पूर्णम म्याडमलाई उहाँलाई यो फूलको गुच्छा दिकन उहाँलाई एउटा सम्मानको जनाइदिने म अनुरोध गर्दछु र हामीले उहाँलाई केही दिन सकेनौँ एउटा एउटा यो एउटा उहाँको एउटा सम्मानको लागि मात्र र यसरी नै हाम्रो सङ्गठनका भाइस प्रेसिडेन्ट सर हाम्रो नेपसाङी शेर्पाज्यूलाई पनि खदा लगाइदिने म अनुरोध गर्दछु यसरी नै क्रमैसँग सङ्गठनका हाम्रो जोइन्ट सेक्रेटरी सङ्गठनका हाम्रो जेनरल सेक्रेटरी हाम्रो भैन्ती सुब्बा जो सबैजनाले ताली बजाइदिनु होला है सबैजनाले ताली बजाइदिनुहोस् सबैजनाले ताली बजाइराख्नुहोस् है कन्टिन्यू उहाँहरू स्वागत छ हाम्रो तर्फबाट यो पवित्र भूमि अर्थात् यो ऐतिहासिक स्थल भन्छौँ अहिले हामी यो आराधरान पार्कमा हामी छौँ अहिले दर्शक मित्रहरू नमस्कार स्वागत गर्न चाहन्छु म हिनीमा पङ्से यति बेला तपाईँहरू हेर्नुहुन्छ र हामी श्रम संस्कृति पार्क अन्तर्गतको यो एसएनएस रक गार्डनमा छौँ र यहाँ सिक्किमबाट निकैजना आउनुभएको भन्ने जानकारी आइरहेको छ र उहाँहरू यति बेला आराम गरिदिनुहुन्छ निकै लामो दुरीबाट आएपछि पक्कै पनि उहाँहरूलाई गाडीमा थकान लागेको हुनुपर्छ र उहाँहरू थकान मार्दै हुनुहुन्छ र एसएनएस रक गार्डन मा प्रवेश गरिसक्नु भएको छ सिक्किमबाट धरानको मेयर हर्कसाङपाङलाई भेट्नको लागि भनेर उहाँको कामको गतिविधि हेर्नको लागि नै भनेर आएको भन्ने जानकारी आएको छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ के रहेछ कसो रहेछ भन्ने कुराहरू हामी बुझ्नेछौँ बिहान कति बजी हिँड्नु भएको तपाईँहरू सिक्किमबाट तिन बजी बिहान है निकै पो टाइम लाग्दो रहेछ होइन सिक्किमबाट यहाँ आउनु राति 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 एक बजी हिँड्नु भएको बाफे बाफे यहाँ कति बज्यो अहिले तपाईँको लगभग चार बज्यो चौध घन्टा भनेपछि मेरो कविताको शीर्षक छ नो ड्रग्सको प्रचार हप्तै पछि ल्याउने गर्छौँ नो ड्रग्सको प्रचार हप्तै पछि भन्ने गर्छौँ नो ड्रग्सको प्रचार गाँजा गुटी खानु हुन्न आउनुपर्छ सुधार भोला गुटका खानु हुन्न आउनुपर्छ सुधार कामै नपाएर होइन हामी जोगजोगमा माइकिङ गरेको काम नभएर होइन हामी गल्ली गल्ली हिँडेको जो कोही नफसुन क्लबमा भनी मन छ पिरलेको जो कोही समाजमा नबिग्रुन् भनी मन छ पिरलेको महिनौ वर्षौँ सचेत गराउने नो ड्रग्सको अभियान सम्झी सम्झाइ दोहोऱ्याउने गर्छौँ नो ड्रग्सको अभियान गर्नुहुन्न प्रयोग सुई ड्रग्स धुम्रपान र मद्यपान रोग लाउनुपर्छ भने डाक्टरले पनि जान रोग लाउनुपर्छ भने प्राइभेट डाक्टरले पनि जान धन्यवाद धन्यवाद हाम्रो चन्द्रकला लिम्बुजीलाई उहाँले सठिक रूपमा साह्रै राम्रो कविता वाचन गरेर गइसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र यसै क्रममा चाहिँ हामी माझमा आज तपाईँहरूलाई अघि पनि मैले जानकारी गराएँ हाम्रो माझमा भारतका सिक्किम राज्यबाट आउनुहुने हामीलाई पाहुनाहरू आउनुभएको छ र हामी भलै हाम्रो देश चाहिँ फरक छ तर हाम्रो संस्कार संस्कृति रीतिरिवाज हाम्रो रहन सहन लाइ खाइ हरेक चिजले हामीलाई एक जस्तै बनाएको छ र त्यसको असर चाहिँ के छ त भन्दा हाम्रो हरेक दुःख सुखमा हामी एकले अर्कालाई साथ पनि दिने गर्छौँ र हामी एकजना दुःखी हुँदा हामी सबै दुःखी हुन्छौँ र सिक्किम दुःखी हुँदा हामी पनि दुःखी हुन्छौँ र धर नेपाल दुःखी भयो भने सिक्किम पनि दुःखी हुने गर्छ त्यस कारणले गर्दाखेरि यसै क्रममा चाहिँ विशेष गरेर हाम्रा सिक्किमबाट आउनुहुने र प्रतिनिधित्व स्वरूप उहाँ आइराख्नुहुने हाम्रा डिआर भुजेलज्यूलाई चाहिँ आफ्नो थोरै छोटो मन्तव्य राखिदिनु हुनको लागि म अगाडि बोलाउन चाहन्छु नमस्कार र विशेष गरी हामी आज सिक्किमबाट वेस्ट सिक्किमको अति नै सुदूरभेग भनौँ वेस्ट सिक्किम त्यस क्षेत्रको दरन कन्सटेन्सीबाट हामी यसरी केही मनोरञ्जन गरौँ भन्ने हेतुले हामी
फर्म पञ्चायतको टिम यसरी नेपालको यो धरानसम्म आउने सोच राखेको थियो र हामीले पहिला सोच चाहिँ के थियो भने हामी फर्मर पञ्चायत हो कसैले 25 वर्ष कसैले 10 वर्ष 15 वर्ष यस्तै आफ्नो कार्यकाल गुजारेर हामी केही बसिरहेको बेला हामीलाई पनि केही मनमा अलिकति मनोरञ्जनको कुरा आउँदाखेरि नेपाल जाउँ भन्ने सोच आयो नेपाल भन्दै नै हामीले एउटा कुरा सोच्यौँ हाम्रो अति नै माननीय अति नै आदरणीय हाम्रो सर यसै क्षेत्रका मेयर साहब हाम्रो हज छापाङज्यू जसको बारेमा हामीले धेरै हामीले उहाँको एउटा फलोअर्स पनि भइरहेको थियौँ उहाँको धेरै कुरा हेरिरहेको थियौँ उहाँको आफ्नो कार्यलाई हेरिरहेको थियौँ र पहिलाको धरान र अहिलेको धरानलाई पनि निहाल्दै थियौँ र हामी मनोरञ्जन मात्रै होइन तर हामी उहाँलाई पनि एउटा भेट्ने कोसिस गरौँ भन्दा हामीले आज सपना जस्तो लाग्दैछ कोसिस मात्रै थियो तर हाम्रो बिचमा एकजना एकदमै मिडिएटर एकदमै मध्यस्थ भएर हाम्रो बिचमा हाम्रो डेभिड सर हुनुभयो उहाँले हामीलाई यो यहाँसम्म आउनमा उहाँले मद्दत गर्नुभएको छ र उहाँलाई एकदमै हामी सम्पूर्ण फर्म पञ्चायत एसोसिएसनको तर्फबाट हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी हामी सपना जस्तो लाग्छ उहाँ जस्तो महान व्यक्तिको अगाडि हामी जस्तो एउटा सानो मान्छे आएर उहाँलाई उहाँको कोमल चरणमा हामी उभिन पाउँदा हामी सिक्किमको सायदै हामी तपाईँसँग बोल्नु अलिकति गाह्रो पर्छ तपाईँको यति सुमधुर स्वर शैली मिलाएर बोल्नुहुन्छ हामी एउटा अलिक ठाडै बोल्छौँ यसमा माफी चाहन्छु सर्वप्रथम र सङ्गठनको म आफै एउटा अध्यक्षको नातामा भएको हुनाले म तपाईँहरूको अगाडि हाम्रो सङ्गठनको बारेमा केही अलिकति सानो जानकारी दिन चाहन्छु र विशेष गरी हाम्रो सङ्गठन भर्खरै मात्र सुरु भएको हो र यो सङ्गठन किन सुरु गऱ्यौँ भने हामी कुनै पनि राजनीति दलसँग हामी बुझेका छैनौँ हामी एकदमै इन्डिपेन्डेन्ट स्वतन्त्र एउटा यो सङ्गठन हो जुन सङ्गठनले आफ्नै हामी आफैले कसैको सहयोग बेगर हामी आफैले कसैलाई के गर्नुपर्ने त हाम्रोमा जति छ हाम्रोमा त्यस्तो कसैबाट के आउनु छैन हाम्रोमा जे छ जस्तो कमाइ हुन्छ त्यहाँबाट अलिकति भाग कसैको निम्ति वास्ता गर्ने काम गरिरहेका छौँ हामी 62 जनाको टिममा छौँ एउटा यो सङ्गठन हामी भर्खरै जोडिएको सङ्गठन हो र यो सङ्गठनले यस्ता विभिन्न कार्यहरू गरिरहेको छ भने आज नेपालमा घुम्न आउँदाखेरि यहाँ अति आदरणीय अति माननीय सरसँग हामी भेट्न यो मेयर हाम्रो मेयर साहबको कामलाई आँखाले देख्नु हामीले फेसबुकतिर युट्युबतिर हामी मात्रै हेर्दैथ्यौँ तर आज साक्षात आँखाले देख्नु का उहाँको काम मात्र होइन उहाँलाई साक्षात देख्नु एउटा हामीले साँच्चै नै एउटा ईश्वरलाई देखेको जस्तो हामीलाई महसुस लागिरहेको छ उहाँलाई देख्दाखेरि एउटा खुसीको आँसु पनि बग्ने एउटा उयो हुन्छ आफैलाई एक खालको भावुक हुन जान्छ र यस्तो हामी नेपाली जगतमा पनि यस्तो महान काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरालाई आज हामीले महसुस गर्न सकेका छौँ हामी सिक्किमको उदाहरण दिँदा सिक्किममा सानो राज्य छ सबै कुराले परिपूर्ण छ तर कति कुरामा हामी धेरै सरकारप्रति आशा गरिरहेको हुन्छौँ कति कुराले हामीलाई पुगिरहेको हुँदैन यत्रो काम गर्नु सिक्किममा भने अरबौँ रुपियाँ लाग्ला तर पनि भने जस्तो काम हुँदैन होला तर आज यहाँ उहाँहरूको एउटा श्रमदानले गर्दाखेरि यहाँ धरानलाई अघिल्लो उयसमा लगेर अर्को धरान साँच्चै नै अहिलेको युवा पिँढीलाई चाहिने धरान उहाँले बनाएर देखाउनु भएको छ र यही कुरालाई सिक्नु यही कुरालाई एउटा प्रेरित भएर हामी उहाँको एउटा चरणमा आउने यो सौभाग्य हामीले पाएका छौँ हामी सम्पूर्ण टिमबाट उहाँलाई हामी के गर्न सक्छौँ र धेरै कुरा केही गर्न सक्दैनौँ तरै पनि हामी सानो कुराले हाम्रो एउटा सानो भेटमा हामी उहाँलाई हाम्रो एउटा स्मृति चिन्ह स्वरूप उहाँलाई एउटा फुलको गुच्छा दिएर हामी विशेष गरी त्योभन्दा अगाडि हाम्रो सङ्गठनका मुख्य संरक्षक हाम्रो डिडी शेर्पाज्यूलाई उहाँ हाम्रो अति आदरणीय मेयर साहबलाई खुला लगाइकन स्वागत जनाइदिने म उहाँलाई एकदमै धन्यवाद भनिदिने म अनुरोध गर्दछु हाम्रो डिडी शेर्पा जो 25 वर्ष उहाँ पञ्चायतमा कार्य गर्नुभएको उहाँ एउटा सङ्गठनको मुख्य संरक्षक हुनुभएको छ भने
हाम्रो यसै संगठनका हाम्रो संगठनमा जोडिनु नि हाम्रो हाम्रो जिल्ला पञ्चायत हामी जिल्ला पञ्चायत भन्छु यता नेपालीमा सायद अलिकति उयो हुन्छ होला जिल्ला पञ्चायत म्याम कमल कुमारी सायद हाम्रो एडभाइजर म्याम फुल्डमो म्याडमलाई उहाँलाई यो फुलको गुच्छा दिकन उहाँलाई एउटा सम्मान जनाइदिने म अनुरोध गर्दछु र हामीले उहाँलाई केही दिन सकेनौँ एउटा एउटा यो एउटा उहाँको एउटा सम्मानको लागि मात्र र यसरी नै हाम्रो सङ्गठनका भाइस प्रेसिडेन्ट सर हाम्रो निपसाङ्गी शेर्पाज्यूलाई पनि खदा लगाइदिने म अनुरोध गर्दछु यसरी नै क्रमैसँग सङ्गठनका हाम्रो जोइन्ट सेक्रेटरी सङ्गठनका हाम्रो जेनरल सेक्रेटरी हाम्रो भैन्ती सुब्बा जो यहाँ हुनुहुन्छ उहाँ एउटा 10 वर्ष पञ्चायत चलाएर बस्नुभएको छ र यसरी नै हाम्रो आइबी खड्काज्यू जो जोइन्ट सेक्रेटरी हुनुहुन्छ उहाँ पनि 10 वर्ष पञ्चायत चलाएर बस्नुभएको छ र अहिले फर्म पञ्चायतमा हुनुहुन्छ उहाँलाई पनि खदा लगाइदिने म अनुरोध गर्दछु र हाम्रो प्रोग्राम प्राय प्राय हाम्रो यसरी नै गङ्गामाई लिम्बू जो पनि 10 वर्ष उहाँ पञ्चायत चलाएर बस्नुभएको छ र उहाँलाई पनि खदा लगाइदिने म अनुरोध गरेको छु र विशेष हाम्रो प्रोग्राम यति छ र साथैसाथ हामी यो प्रोग्रामलाई पनि अलिक अगाडि बढाउनेछौँ हामी हाम्रो तर्फबाट हामी त्यस्तो केही पनि छैन हाम्रोमा तरै पनि यहाँ आउँदा चाल पायौँ श्रमदानले यो सबै कुरा भएको भन्ने कुरालाई यो कुरालाई मध्यनजर राख्दै हामी फर्मर पञ्चायत सिक्किमबाट आएको एउटा फर्मर पञ्चायतको तर्फबाट पनि हामीले दुईजना हाम्रो चिफ प्याट्रन सर र हाम्रो भाइस प्रेसिडेन्ट सरले उहाँलाई अलिकति हामीले त्यस्तो केही त गर्न सकेनौँ अलिकति उहाँलाई केही हाम्रोबाट नै एक थुकी सुकी सही थुकी नदी भने चाहिँ उहाँलाई केही अलिकति सहयोग गरिराखौँ भन्ने एउटा विचार आउँदाखेरि उहाँहरूलाई उहाँको हातमा म थमाइदिने म अनुरोध गर्दछु र सानो सहयोग राशि हामीले सायदै घुम्न आएको हो हामी बरु एक थाक हामीले सोच्दै थियौँ होला यहाँको लोकल चिकन खाएर जान्छौँ भनेर तर हामी यहाँको पोल्ट्री नै खाएर जान्छौँ ब्रोइलरै खाएर जान्छौँ अलिक त्यसलाई घटाएर भए पनि हामीले उहाँको श्रमलाई अलिकति टेवा पुर्याउने काम मात्रै गरेको छौँ त्यस्तो केही छैन हामीलाई है यस्तो यही विचार लिएर हामी आफैलाई सौभाग्य ठान्छौँ जसले आज यो समय दिनुभयो हामी विशेष हाम्रो सर डेभिड सर जो यहाँ हुनुहुन्छ उहाँलाई एकदम हामी केही दिन सकेनौँ तर उहाँलाई एउटा सम्मान साथ हामी हाम्रो टिमबाट जोडदार तालिमको साथमा उहाँलाई एकदमै धन्यवाद दिने म अनुरोध गर्दछु र उहाँको माध्यमबाट आज हामी सरसँग हामी यसरी जोडिन सक्यौँ उहाँसँग भेट गर्न सक्यौँ र हामी उहाँसँग पनि केही कुरा सिक्ने यसरी उहाँले पनि हामीलाई केही अमृतमय वचन हाम्रो बिचमा पनि राखिदिनुहुन्छ भन्ने म आशा राख्दै मेरो दुई शब्द म अन्त गर्न चाहन्छु धन्यवाद बिहार सरले त्यस गरिदिनुहोस् है त्यहाँ पालै पालो एक एकजना हजुरहरू पनि आइदिनु पर्यो सबैजनाले ताली बजाइदिनु होला सबैजनाले ताली बजाइदिनुहोस् सबैजनाले ताली बजाइराख्नुहोस् है कन्टिन्यू उहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो धरानको नगरीमा उहाँहरूलाई स्वागत छ धेरै धेरै स्वागत छ हाम्रो तर्फबाट यो पवित्र भूमि अर्थात् यो ऐतिहासिक स्थल भन्छौँ अहिले हामी यो आरा धरान पार्कमा हामी छौँ अहिले र सबैजनालाई क्रमशः आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु सबैजनाले कन्टिन्यू ताली बजाइदिनुहोस् है सबैजनाले हजुर हाम्रा धरानका नगर प्रमुख मेयर हर्का साम्पाङज्यूले सिक्किमबाट आउनुभएका हाम्रो पाहुनाहरूलाई खदा लाएर चाहिँ उहाँले स्वागत गर्दै हुनुहुन्छ र यसरी नै हामी सधैँ पनि उहाँहरूलाई यसरी स्वागत गर्न पाउँ हाम्रो यो आशा छ उहाँहरूलाई धेरैलाई हामी यो स्वागत गर्न पाउँ र ताली बजाइराखिदिनुहोस् तालीले स्वागत गरिराखौँ ताली कन्टिन्यू बजाउँ है हाम्रो पाहुनाहरूलाई स्वागत सम्मान
हाम्रो धेरै धेरै माया छ हाम्रो नगर प्रमुख ज्यूद्वारा चाहिँ खदाले स्वागत गरिरहनु भएको छ बसिदिनुहोस् अहिले हामी एकछिनबाट फोटो पनि खिच्नेछौँ तपाईँहरूसँग कार्यक्रमको अन्तिममा हाम्रो नगर प्रमुखज्यूको अन्तिम सम्बोधन पश्चात हामी फोटो पनि खिच्नेछौँ एक समग्रमा हजुरहरूको टिमसँग पनि उहाँ हाम्रो नगर प्रमुखज्यूले फोटो खिच्नुहुनेछ र अब हाम्रो एउटा कविता बाँकी छ र गीत एउटा गीत गाउँदै हुनुहुन्छ हाम्रो ओमनाथ रिमाल सरलाई चाहिँ हाम्रो पब्लिक उच्च माविका हाम्रा सर हुनुहुन्छ उहाँले आफ्नो गीत गाइदिनु हुनको लागि चाहिँ म अगाडि स्टेजमा निमन्त अगाडि बोलाउन चाहन्छु स्टेज सर आउनु अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो स्टेज यस्तै हुन्छ त्यस कारण गर्दाखेरि हाम्रो ओमनाथ सरको लागि विशेष गरेर अब उहाँलाई म दिन चाहन्छु र हाम्रो अन्तिममा चाहिँ हाम्रो नगर प्रमुखज्यूको र यहाँनिर विशेष गरेर सिक्किमबाट हामीलाई अर्ग्यानिक सुन्तला पनि प्राप्त भएको छ उहाँलाई फेरि पनि जोरदार तालीले उहाँलाई स्वागत गरौँ सिक्किमको सुन्तला धरानीले मिठो मिठो मानेर खानेछौँ र हजुरहरूलाई एकैछिन हामी थोरै बेरमा हामी फेरि पनि फोटो खिचाउनेछौँ अनि हामी सामूहिक फोटो तस्विरहरू खिच्नेछौँ र अहिलेलाई चाहिँ अहिलेलाई चाहिँ हाम्रो ओमनाथ सरलाई अब म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।